र मलाई अलिकति अस्वाभाविक लागेको कुरा के भने जनताको करद्वारा पालिएका सांसदहरूलाई दसैँ भत्ता दिने जो निर्णय गरिएको छ त्यो घातक निर्णय हो। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि गर्नुभएको छ र म चाहिँ पुण्य गौतम नै भएर यो गोलमाल भन्ने एउटा सिरियल रहेछ त्यसमा साथीहरूले हजार बिन्ती गर्नुभयो, हार्न सकिन। त्यहाँ पुण्य गौतम नै भएर नखेल्नु जुवार तास धनको नाश जीवनको बनिवास भन्ने त्यो तिहार स्पेसलमा चाहिँ यसो नाच्न नजान्ने आँगन टेढो होला भनेर कम्मर मर्काइदिएको हो, स्वरमा स्वर मिलाइदिएको, देउसीको भाका गुनगुनाएको हो। त्यसकारण त्यसमा मेरो अभिनय होइन। जस्तो कि अब तपाईँलाई अर्को कुरा म भन्दैछु, जननेता कमरेड मदन भण्डारीको विषयमा एउटा बायोपिक बन्दैछ र त्यहाँ म कमरेड मदन भण्डारीको भूमिकामा सम्भवतः देखा पर्दैछु होइन। यस्ता ऐतिहासिक अमर भूमिकाहरू भयो भने चाहिँ ठिकै छ। नमस्कार दर्शकबिन, युथ भोइस नेपाल टिभीमा यहाँहरूलाई स्वागत छ र म भुवन कतराज उपस्थिति भइसकेको छ आज पनि। र आज हामी पुण्य गौतम, आज हामी यस्तो व्यक्तिसँग कुरा गर्न गइरहेका छौँ र जो उहाँ हुनुहुन्छ सामाजिक अभियन्ता र युवा नेता भनेर उहाँलाई सबैले दर्शकहरूले चिनिराख्नु भएको छ। र अहिले पछिल्लो समयमा आएर उहाँ हरेक ठाउँमा देखिन थालेछ, जो सिरियलमा भनौँ म्युजिक भिडियोमा देख्न गइराखेको छ। र उहाँलाई ढिलो नगरिकन म युथ भोइस नेपाल टिभीमा पुनः सर यहाँलाई स्वागत छ। सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई विशेष गरी म बधाई शुभकामना पनि दिन चाहन्छु र म पुण्य गौतमको तर्फबाट सङ्घारमै आइपुगेको दसैँ तिहार जस्ता महान चाडको उपलक्ष्यमा सबैलाई म शुभकामना भन्न चाहन्छु। धन्यवाद। र पछिल्लो समयमा आएर हजुर जुन पहिला सामाजिक अभियन्ता हुनुहुन्छ, सामाजिक काम गरिराख्नु छ, दुखी पिँढीको लागि असहायको लागि सहयोग गरेर आइराख्नु भएको छ र जो बोल्न नसक्ने आवाजबिनहरूको लागि आवाज उठाएर हिँडिराख्ने व्यक्ति हुनुहुन्थ्यो होइन। र पछिल्लो समयमा आएर हजुरलाई चाहिँ जुन म्युजिक भिडियो धेरै सिरियलतिर देखिराखिएको छ र जुन हजुर त सामाजिक अभियन्ता हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ होइन, राजनीतिज्ञ हुनुहुन्छ र पछिल्लो समयमा आएर चाहिँ कलाकारी क्षेत्रमा चाहिँ कसरी छिर्नु पर्यो, हजुरको मनसाई कलाकारी क्षेत्रमै गएको हो कि कसो? होइन, अब यसरी भन्न मिल्छ। जीवन इन्द्रणीमय छ, अनेक रङहरू छन्। म कलाकारितामा गएको होइन, स्मरण रहोस्, यसलाई अपव्याख्या नगरियोस्, मिसइन्टरप्रिटेसन नहोस्। मैले यति कुरा तपाईँलाई स्पष्ट भनौँ कि इभो मोरालेज भन्ने एकजना बोलिभियाको राष्ट्रपति हुनुहुन्थ्यो। उहाँले पनि संयोगले आफ्नो जीवनमा आधारित बायोपिकमा अभिनय गर्नुभयो होला अथवा भूमिका निर्वाह गर्नुभयो। डोनाल्ड ट्रम्पले पनि गरेका छन्। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले पनि बायोपिकमा आफ्नो रोल अदा गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि गर्नुभएको छ र म चाहिँ पुण्य गौतम नै भएर यो गोलमाल भन्ने एउटा सिरियल रहेछ त्यसमा साथीहरूले हजार बिन्ती गर्नुभयो, हार्न सकिन। त्यहाँ पुण्य गौतम नै भएर नखेल्नु जुवार तास धनको नाश जीवनको बनिवास भन्ने सन्देश प्रवाह गर्नको निम्ति लङ्गर पूर्जाको खालमा नबसौँ है भन्ने कुरा मैले त्यहाँ स्पष्ट रूपमा भनेको छु। अहिले त म अब मेरो पिएचडी लेभल हो, तर म जतिखेर कलेज बोय थिएँ, मकवानपुर मल्टिपल कलेजमा पढ्दै गर्दाखेरि एकचोटिको घटना कस्तो भइदियो भने लङ्गर पूर्जाको खाल राखेको थियो, त्यहाँ जुवाडे टाइपका मान्छेहरू थिए, पुलिस झ्याप्पै आइदियो, त्यो खाल उठाएर हिँड्न भ्याएनन्, मान्छे चाहिँ भाग भयो, दौडधुप भयो, भागदौड भयो। म ठ्याक्क त्यहाँ उभिरहेको थिएँ अनि मलाई समाउन आयो के, अनि मैले चाहिँ त्यस्तो होइन भनिसकेपछि अनि ऊ बल्ल फर्किएको थियो। अब यो आन्दोलनको क्रममा विभिन्न यो राष्ट्रियता सम्बन्धी आन्दोलनको क्रममा म दर्जनौँ पटक पक्राउ परेको कुरालाई सम्मिश्रण गरेर उहाँहरूले यसो गोलमालमा समावेश गर्न खोज्नु भएको हो। जहाँसम्म म्युजिक भिडियोको कुरा छ, त्यसमा चाहिँ के छ भने मानौ कल्पना गर्नुहोस् तिहार आयो, मेरो घर दैलोमा दुर्गेश थापा राजु परियारहरू आए, के म रित्तो हात फर्काउँछु त? बिल्कुल फर्काउन्न। त्यहाँ पुण्य गौतम नै भएर, गोलमालमा पनि पुण्य गौतम नै भएर र यता पनि पुण्य गौतम नै भएर मैले जस्तो कलाकारिता भने चाहिँ के हुन्छ भने मानौ तपाईँको नाम भुवन हो, तपाईँ भुवन होइन राजेश भएर खेल्नु हो भने तपाईँले कलाकारिता गरेको ठहर छ। विशेष अतिथिको भूमिकामा तपाईँ भुवनै भएर खेल्नु हो भने संयोगले नेपालको सुपरस्टार भुवन केसीसँग तपाईँको नाम मिल्छ। मैले भन्न खोजेको के भने त्यसलाई कलाकारिता भनिन्छ, यसलाई चाहिँ अतिथिको भूमिका निर्वाह गरेको भनिन्छ। र त्यो तिहार स्पेसलमा चाहिँ यसो नाच्न नजान्ने आँगन टेढो होला भनेर कम्मर मर्काइदिएको हो, स्वरमा स्वर मिलाइदिएको, देउसीको भाका गुनगुनाएको हो। त्यसकारण त्यसमा मेरो अभिनय होइन। जस्तो कि अब तपाईँलाई अर्को कुरा म भन्दैछु, जननेता कमरेड मदन भण्डारीको विषयमा एउटा बायोपिक बन्दैछ र त्यहाँ म कमरेड मदन भण्डारीको भूमिकामा सम्भवतः देखा पर्दैछु
होइन यस्ता ऐतिहासिक अमर भूमिकाहरू भयो भने चाहिँ ठिकै छ। मेरो कम्मर मेरो शरीरको नाप जाँच लिएर अब मदन भण्डारीको जस्तै पोसाक सिलाउने क्रम पनि सुरु भएको सूचना मलाई दिएको छ। त्यो एउटा बेग्लै विषय हो, किनभने जननेता कमरेड मदन भण्डारीको भाषण र त्यो लेभल मेन्टेन गर्न नेपालको कुनै पनि कलाकार असक्षम भएको हुनाले उहाँहरूको एकमात्र वान एन्ड ओन्ली विकल्प पुण्य गौतम नै हो भन्ने त्यो टिमले छनौट गरिसकेपछि त्यतातिर कन्सिडर गरिएको भन्ने सूचना मलाई आएको छ र त्यो ढङ्गले स्क्रिप्ट पनि लेखिएको छ। तपाईँ युट्युबमा गएर हेर्नुहोस्, पुण्य गौतम र मदन भण्डारीको आवाजदेखि स्पिच डेलिभर गर्ने कला पनि मिल्छ भनेर मान्छेले भनिरहेका छन्। खैर मलाई थाहा छैन, त्यो मेरो एउटा सौभाग्य होला। र तपाईँलाई एउटा कुरा म स्पष्ट आज कुरा नचपाइकन भन्न चाहन्छु, कृपया केही दिनपछि एउटा डाक्टर हुनुहुन्छ प्रसाई, उहाँले यो कोरोना विरुद्ध, कोरोनाको कहर विरुद्ध, महामारी विरुद्ध सचेतना फैलाउने हिसाबले एउटा म्युजिक भिडियो बनाउँदै हुनुहुन्छ। त्यसमा पनि म झलकझुलक देखा पर्दैछु भन्नाले यो एउटा सामाजिक सचेतनाको पक्षमा म अगाडि बढिरहेको छु। अब देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार हर किसिमको विकृति विसङ्गति विरुद्ध दरो खरो आवाज बुलन्द गर्न पुण्य गौतम 37 साल जस्तो दरो खरो भएर ठिङ्ग उभिन्छ, यो एकदमै ध्रुव सत्य कुरा हो। भनेपछि त्यो म्युजिक भिडियोमा पनि हजुरको पुण्य गौतमै हुनुहुनेछ? त्यसमा त कुनै शङ्कै छैन, डेफिनेटली पुण्य गौतम नामले नै त्यहाँ पनि चिनिनुहुन्छ? म कलाकार होइन, माफ गर्नुहोस्, म कलाकार होइन। म नजानी गाउँको बाटो सोध्दै खोज्दै हिँड्दिनँ, मेरो सरकारको विषय पनि त्यो होइन। म राजनीतिकर्मी हुँ, राजनीति मार्फत देश र जनताको मुहार बदल्नको निम्ति मनसा वाचा कर्मणा मन वचन कर्मले प्रतिबद्ध भएर अगाडि बढेको मान्छे हुँ। मलाई काशी जानु छ, म कुत्तीको बाटो हिँड्दिनँ, नजानी गाउँको बाटो सोध्दै खोज्दै हिँड्दिनँ। त्यसकारण पुण्य गौतम कलाकारितामा बिल्कुल थिएन, छैन र रहँदैन पनि, यो एउटा संयोग हो, त्यसलाई कलाकारिता भन्न मिल्दैन। अब तपाईँ अरू विषयमा कुराकानी गर्नुहोस्। भनेपछि यो पछिल्लो समयमा आएर हजुर पहिला जे होस् राजनीतिकै हुनुहुन्छ, तर पछिल्लो समयमा आएर हजुरले त खास गरी भेट्नुपर्ने त राजनीतिकलाई भेट्नुपर्ने, जस्तै माधव कुमारलाई भेट्नुपर्ने, झलनाथ खनाललाई भेट्नुपर्ने, जस्तै अब प्रचण्डलाई भेट्नुपर्ने, केपीलाई भेट्नुपर्ने, तर त्यो छाडेर हजुरले पुरै कलाकारहरूलाई भेट्दै हुनुहुन्छ नि, घरमा गएर भेट्दै हुनुहुन्छ। उसलाई भेट्नुभयो के अरे सन्तोष पाण्डालाई भेट्नुभयो, राजपाल राईलाई भेट्नुभयो, गायकलाई अनि एक्टरलाई सबैलाई भेट्दै हुनुहुन्छ, उहाँहरूको घर भिजिट गर्दै हुनुहुन्छ। त्यसको कारण चाहिँ के हजुर? अब नेताहरूलाई भेटेको त वर्षौँदेखि हो नि त, उहाँहरूलाई सधैँ भेटेकै। फेरि यो कोरोनाको महामारीमा सामाजिक दूरी, व्यक्तिगत दूरी कायम गर्नुपर्छ। घर घरमा मर्निङ वाक लगाउने कुरा पनि भएन, टेलिफोनमा कुराकानी हुन्छ, सम्मानित नेता सबैसँग कुराकानी हुन्छ। मैले त आफ्नो समयमा गिरिजाप्रसाद कोइरालालाई पनि भेटेको छु, फरक राजनीतिक विचारको भए पनि। किशुनजी भनेर चिनिने कृष्णप्रसाद भट्टराईलाई पनि भेटियो। 2051 सालको सम्झना आउँछ मलाई, म कलेज पढ्दै थिएँ त्यतिखेर। गणेश मानजीलाई पनि मैले यति नजिकैबाट देखेको होइन। मेरा अनुभवहरू थुप्रो छन्, जस्तो जननेता कमरेड मदन भण्डारीको भाषण मैले लाइभमा सुनेको छु 2049 सालमा। त्यसकारण ती श्रृङ्खलाहरू, ती सिलसिलाहरू त जारी छन्। अब राजनीतिक कर्मी हो, अब कलाकारको म सम्मान गर्छु, कलाको पारखी हुँ, तर म कलाकार होइन। यसो यो बेलामा चाहिँ यसो भेटघाट गरौँ न भनेर उहाँहरूले पनि निम्ता दिनु हो, त्यसकारण म गएको हुँ, त्यसमा अन्यथा लिनु हुँदैन। भनेपछि हजुरले चार भेट्न चाहेन, उहाँले निम्तो दिएर हजुरलाई भेटघाट गर्न जानुभयो? होइन, कलाकारमा पनि पोलिटिकल सेन्स छ भने उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। जस्तो पेट्रो पेरिसिन्कोलाई परास्त गरेर त सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाएका भ्लादिमिर जेलेन्स्की अहिले युक्रेनको राष्ट्रपति भएको कुरा तपाईँलाई थाहा छ। अब क्रिकेटको मैदानमा ब्याटिङ र बलिङमा अभ्यस्त भएका इमरान खान हुन त 20 वर्ष लामो पोलिटिकल करियर छ, पाकिस्तानको प्राइम मिनिस्टर भएका छन्। त्यति मात्रै होइन, अमेरिकी राष्ट्रपतिको रूपमा रोनाल्ड रेगन जो थिए उनी पहिला फिल्म स्टार थिए। त्यसकारण पोलिटिकल मान्छे मात्रै पोलिटिक्समा सिक्का जमाउनुपर्छ यो जरुरी छैन। अरू फिल्डको असल मान्छेहरूले पनि यसमा भाग लिन सक्नुहुन्छ, आफ्नो हिस्सेदारी अभिव्यक्त गर्न सक्नुहुन्छ। तर पनि राजनीतिक कर्मीले मूलत राजनीति गर्ने हो, मेरो जग चाहिँ राजनीतिक हो, त्यसमा कुनै विवाद हुन सक्दैन, त्यसमा कुनै डिबेट हुन सक्दैन। भनेपछि पछिल्लो समयमा आएर हजुरले जुन यो कुलमानको विषयमा लिएर चाहिँ धेरै आन्दोलनमा पनि हिँड्नुभयो, धेरै कुटाइ पनि खानुभयो, जेल पनि पर्नुभयो होइन, जेल पनि पर्नुभयो। त्यसबाट तत्काल त्यो आन्दोलन सिलाउन साथै चाहिँ हजुर चाहिँ जस्तै कलाकारहरूको घर घरमा भिजिट गर्न थाल्नुभयो नि हो। त्यसले त कतिपय मान्छेले भेट्नुपर्छ पुण्य गौतम त राजनीतिमा असफल भएर पो कलाकारहरूसँग भेट्न गएर कलाकारी क्षेत्रमा लाग्न थालेको हो कि भन्ने थोरै व्यक्तिहरूको जिज्ञासा पनि आएको छ हजुर? होइन, मनको लड्डु घिउसँग खाएर मनचिन्ते झोली बोक्दै रमाउँदै हिँड्ने मान्छेलाई म कुनै जवाफ दिन चाहन्न।
अब उहाँहरूको एउटा लुतो कनाई हो। आफ्टर द न्युकोन समय रिगार्ड द क्रस रोडको लेखक फ्रान्सिस फुकुयामाले लुतो कनाईलाई क्षणिक आनन्दसँग तुलना गरेका छन्। कनाउनुहोस्, लुतो कनाउनुहोस्, आनन्द हुन्छ, एकछिनपछि घाउ हुन्छ। त्यसकारण म उहाँहरूलाई के भन्न चाहन्छु भने पुण्य गौतमको खनखुत्रो उतारेर उहाँहरूलाई केही फाइदा छैन। आफ्नो काम गर्दै गर्नुहोस्, आफ्नो प्रगति र उन्नतिको जोहो गर्नुहोस्, तपाईँहरूको भविष्य उज्यालो बनाउनुहोस्। अर्काको खुट्टा काटेर आफू अग्लो हुन्छु भनेर किमार्थ नसोच्नुहोस्, यो भ्रमबाट मुक्त हुनुहोस्। भनेपछि अब अन्तिममा जाँदा जाँदै दसैँ पनि आइसक्यो होइन, दसैँ पनि आइसक्यो, दसैँको कस्तो तयारी गरिराख्नु भएको छ होइन, दसैँको लागि जनतालाई के भन्न चाहनुहुन्छ र हजुरलाई शुभकामना पनि छ, किनभने पिएचडी स्कलरसिप हुनुहुन्थ्यो, अहिले त पिएचडी होल्डर पनि भइसक्नु भएको छ, हो यसको बारेमा थोरै बताइदिनुहोस् न हजुर। मैले पिएचडीको सेमेस्टर पार गरेको छु, तपाईँको बधाई मलाई शिरदारी छ। अब म एमए इन फर्स्ट डिभिजन पिएचडी यो लेभलमा म एकदम गर्व गरेर म जति कसैले पढेको छैन, यो सानै उमेरमा यति धेरै पढेँ भनेर मैले गर्व गर्दै ढोल पिट्दै 4 गाउँलाई सुनाएर होइन नगरा बजाउँदै हिँड्ने मेरो चलन पनि छैन। र स्पष्ट रूपमा म तपाईँलाई भन्छु, पुण्य गौतम भनेको एउटा डाउन टु अर्थ मान्छे हो। जमिनमा जरा गाडिएपछि माथि जतिसुकै अग्लो हुनुहोस्, तर तपाईँको बेस छ भने जग राम्रो भइसकेपछि घर पनि चिरिच्याट्ट गजबको बन्छ। मैले बेस बनाएको छु र म आज पनि भन्छु, जिन्ज्याक रुसोको एउटा मान्यता छ, ब्याक टु नेचर, प्रकृतितिर तपाईँले हेर्नुपर्छ। प्रकृति हेर्नुहोस् त, कति शान्त छ, कति शीतल छ, कति राम्रो छ, चराहरूको चिरबिराट, खोलाको कलरव, यी सबै कुराबाट सिक्नुपर्छ। तर कहिलेकाहीँ प्रकृति अशान्त हुनसक्छ, दुर्वासा जस्तो रिसाउन पनि सक्छ, विनाश लीला मचाउन सक्छ। अब कुनै ब्यान्ड बाजा नबजाइकन कहिलेकाहीँ ठुल्ठुला भूकम्प आउन सक्छ, क्षति हुन्छ, बाढी पहिरो चल्छ, प्रकृति त्यत्तिकै एकदम ताण्डव नृत्य मचाउने गरी पनि आउँछ। तर प्राय प्रकृति शान्त हुन्छ, शालीन हुन्छ। प्रकृतिले मान्छेलाई धेरै गुण लगाएको छ, मान्छेले प्रकृतिमाथि अनावश्यक दोहन र शोषण गरेको छ। त्यस कारणले गर्दाखेरि अहिले यो कोरोनाको महामारीदेखि बाढी, प्रकोप, पोछे आदि इत्यादि पृथ्वीलाई समस्या पार्दै ल्याएका समस्याहरूलाई हामीले दृष्टिगत गरेर मलाई अहिले सम्झना हुन्छ $3 ट्रिलियन वार र द प्राइस अफ इनइक्वालिटीका लेखक जोसेफ स्टिग्लिज, जो वान्स अपन अ टाइम बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर हुनुहुन्थ्यो, नोबेल पुरस्कार पनि पाउनुभयो। उहाँले भनेको एउटा कुरा मलाई सम्झना हुन्छ, प्रकृतिलाई तपाईँले गुण लगाउनु हो भने त्यसको उसले ब्याजसहित तपाईँलाई चुक्ता गर्छ। प्रकृतिलाई यदि तपाईँले शोषण र दोहन ज्यादा गर्नु हो भने, जस्तो कि तपाईँलाई थाहा छ नि, हाम्रो तराईतिरको खोलामा क्रसर उद्योग स्थापना गरेर खोलाको बहाव नै चेन्ज गर्ने हुनाले अहिले कत्रो अनिकाल, कत्रो त्यहाँ एउटा भुक्षयको खतरा छ। यो विषयमा तपाईँलाई मैले भनिरहनु पर्दैन। त्यसकारण म भन्छु, प्रकृतिमाथि न्याय गरौँ, मानव समुदायले आफ्नो लिमिटेसनमा बसौँ, त्यो हद ननागौँ, त्यो लक्ष्मण रेखा ननागौँ जहाँ प्रकृति विरुद्ध अन्याय अत्याचार हुन्छ। त्यसैको गलत उपहार तपाईँले कोरोनाको रूपमा प्राप्त गरेको हुनसक्छ अहिले। त्यसैले प्रकृति बौलायो भने वितण्डा हुन्छ, यो कुरा ख्याल गर्नुपर्छ। मान्छेले प्रकृतिमाथि विजय प्राप्त गर्छु भन्नु, पहरो दसैँको यो सङ्घारमा, दसैँ तिहारको सङ्घारमा अब हेर्नु न, शरद याम कति राम्रो छ, घमाइलो, कति मनोरम मौसम छ। सम्भवतः मौसमहरूको हिसाबले पनि शरद ऋतु सबैभन्दा उत्कृष्ट ऋतु हो। त्यसैले त दसैँ, अब चैते दसैँमा त रमाउने नेपालीले बडा दसैँ के छोड्थे, भव्य सभ्य तरिकाले सेलिब्रेट गर्नुहोस्, मारकाट नगर्नुहोस्। म त कहिलेकाहीँ जर्ज बर्नार्ड शाहलाई सम्झिन्छु। एप्पल कार्डको लेखक जर्ज बर्नार्ड शाहलाई एकचोटि प्रश्न गरिएको थियो, तपाईँ शाकाहारी कि मांसाहारी? उहाँले भन्नुभएको थियो, मेरो पेट लासहरूको चिहानगारी होइन। अब बुझ्नुहोस्, उहाँ चाहिँ शाकाहारी हुनुहुँदो रहेछ के। मान्छेलाई जैविक हिसाबले उसको बनावट के छ भने, दाँत हेर्नुहोस्, हाम्रो दाँत भनेको मासु खाने टाइपको होइन। अर्को कुरा, हाम्रो आन्द्राको बनावट हेर्नुहोस्। अब म त पिएचडीवाला मान्छे परे, तर यता एमबिबिएस एमडी गर्ने डक्टरले मलाई भन्नुहुन्थ्यो, आन्द्राको बनावटै उहाँले देखाउनुहुन्थ्यो, यो आन्द्राले मासु धेरै पचाउनै सक्दैन। त्यस कारणले गर्दाखेरि हामी जन्मजात प्राकृतिक रूपमै हामी शाकाहारी हुनुपर्ने वर्गमा पर्छौँ। तर यो स्वादे जिब्रो अल्छी तिग्रोले गर्दा हामीलाई विवश र लाचार बनाएर मांसाहारी बनाइदियो। क्रमशः हामी शाकाहारी हुने अभियानतिर अगाडि बढ्नुपर्छ। जिउ रहे घिउ खाइन्छ, स्वास्थ्यको ख्याल गर्नुपर्छ। यति भन्दै ल, अब दसैँ एकदम भव्यतम रूपमा स्वागत गर्नुपर्ने गरी हाम्रो घर दैलोमा उपस्थित भएको छ। लिङ्गे पिङ खेल्नुहोस्, रोटे पिङ खेल्नुहोस्, मजासँग मनाउनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्, मास्क लगाउनुहोस्, अनि त्यसपछि भिडभाड नगर्नुहोस्, वितण्डा नगर्नुहोस्, जाँड रक्सी नखानुहोस्, आफूलाई लिमिटेसनमा राख्नुहोस्।
त्यसपछि धेरै भिडभाड नगरिकन अब टिका लगाउँदा पनि दूरी कायम कसरी गर्ने अहिले चिन्ताको विषय त यो पो भएको छ। आशीर्वाद त लिनु पर्यो। मलाई एउटा सम्झना हुन्छ, उहिले हाम्रो एकजना बडो बाठो चतुर खालका जिजुबाजे हुनुहुन्थ्यो। उहाँले आफ्नो पनातिर आशीर्वाद दिँदा के भन्नुभएछ भने, बाबु त कहिले बुढो हुनु नपरोस् भनेर दिनुभएछ। पनाती मख घर गएर यसो निदाउनुभन्दा अगाडिको शून्य समयमा सोचेको त चाँडै मरेस् भनेको पो रहेछ। कहिले बुढो हुनु नपरोस् भने त अब युवा अवस्थामै त उता यमलोकतिर जा भने रहेछ क्या। त्यसकारण यस्ता 20 लड्डुयुक्त लड्डु त लड्डु तर 20 जस्तो आशीर्वाद पनि नदिउँ, मिलौँ, सभ्य भव्य तरिकाले जाउँ। र अर्को मेरो विशेष आपत्ति के छ भने दसैँमा सांसदहरूलाई भत्ता दिने जुन निर्णय भएको छ त्यो तुरुन्तै फिर्ता गर्नुपर्छ। त्यो गैर कानुनी छ, गैर सामाजिक छ, अनैतिक छ। किनभने जनताहरू कोरोनाको कहरमा छटपटाइरहेका छन्। जनताहरूलाई राहत दिनुपर्छ। निमुखा स्तरका कर्मचारीहरूलाई राहत दिनुपर्छ। बरु उनीहरूलाई भत्ता दिउँ न, किन सांसदलाई दिने? जनप्रतिनिधिले एउटा आदर्श देखाउने यो बेला हो। अनि अर्को कुरा मलाई ठिकै निर्णय चाहिँ के लागेको छ भने यो सकारात्मक विभेद छ नि, सबैलाई तपाईँको कि त समाजवादमा हामी पूर्ण रूपमा प्रवेश गरौँ भन्नु पर्यो, आर्थिक रूपमा पनि इक्वालिटी अपनाउनु पर्यो। होइन भने विनोद चौधरीलाई पनि कोरोनाको टेस्ट गर्न निःशुल्क गरे, एउटा गरिबलाई पनि निःशुल्क, यो हुन सक्दैन। अरबपतिहरूको निम्ति शुल्क लिएरै गर्नुपर्छ र गरिब निमुखाकोलाई निःशुल्क गर्ने भनेर जो अहिले निर्णय गरिएको छ सरकारी तर्फबाट त्यो चाहिँ ठिक छ, यसको विरोध गर्नु हुँदैन। यो स्वागत योग्य हो। किनभने अरबपति करोडपतिहरूले PCR टेस्ट गर्दा आफ्नो खल्तीबाट मूल्य चुकाउन सक्छन्, धेरै महँगो पनि छैन। र यो कोरोना भन्ने कुरोको कहर, यो कोरोनाको मनोवैज्ञानिक आतङ्क, यो वनको बाघले खानुभन्दा ज्यादा मनको बाघले खाइरहेको छ मान्छेलाई। केही पनि भएको छैन, गयो जचायो, बिग्रिएको किटिए हो कि के हो, कोरोना पोजिटिभ देखाइदिन्छ, तपाईँलाई छटपट्टि सुरु हुन्छ। तपाईँलाई भेट्ने, तपाईँलाई सङ्गत गर्ने 1000 मान्छेको निद हराम हुन्छ, दिनको भोक न रातको तिर्खा हुन्छ। त्यस कारणले गर्दाखेरि कोरोना टेस्ट तब गरौँ जब तपाईँलाई पूर्णतया मलाई अब यो कोरोनाको सङ्केत भयो, म पीडित भएँ भन्ने बित्तिकै तपाईँ जाने हो। रुगा लाग्दैमा, अहिले टाउको दुख्दैमा गएर घुटुटु दौडिएर कोरोना टेस्ट गर्नु पर्दैन। अर्को कुरा के छ भने शरीरमा लक्षण नदेखिने स्थितिमा पनि तपाईँले कोरोना परीक्षण नगर्नुहोस्। तपाईँ साइकोलोजिकल रूपमा स्ट्रङ हुनुपर्छ। कतिले ठट्टा गर्छन्, पुण्य गौतमजीलाई त 3 चोटि कोरोना लगाएर 3 चोटि निको भइसक्यो होला भित्रभित्रै भन्छन् होइन। होइन, अब यो कोरोना भनेको हिजो पनि थियो होला, आज पनि छ होला, भोलि नरहला, खोप बन्ला, छुट्टै कुरा हो। यसबाट धेरै आत्तिनु पर्दैन। यो एउटा भाइरल किसिमको रुवाखोकी ज्वरो नै हो भनेर विश्व स्वास्थ्य सङ्गठन WHO ले पनि प्रमाणित गरेको छ। हस् त, तपाईँसँग बातचित गर्न पाइयो। तपाईँलाई पनि ह्याप्पी विजयादशमी भन्न चाहन्छु। देश, जनता, इन्साफ, न्याय, समृद्धिको पक्षमा तपाईँहरू हर हमेसा अगाडि बढ्नुहोस् र अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध धावा बोल्नुहोस्। मेरो शुभकामना छ, यही भन्न चाहन्छु। हस् त, धन्यवाद पूर्ण सर यहाँलाई, यहाँ त महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ यहाँलाई। थ्याङ्क यू सो मच। तपाईँको पनि उत्तरोत्तर प्रगति दिन दुगुना रात चौगुनाको दरले हुँदै जाओस्। हस्त, नमस्कार, अभिवादन। हस्, धन्यवाद।